जुन म यस्तो गीत गाउँछु गीत आयो अनि त्यसपछि कभर गर्छु भनेर म चाहिँ खास त्यसरी इन्ट्री भएको थियो तर पछि एलिस कार्की सरसँग अब ब्याकग्राउन्डमा काम गर्ने अवसर पाएँ होइन अनि त्यो दिन रात त्यो काम हुन्थ्यो कति हेट हुन्छ नि कति रमाइलो हुन्थ्यो क्या र यसरी 2-3 आइपुग्दाखेरि चाहिँ आफूले नै अब अगाडि बसेर त्यसरी ब्याकग्राउन्डमा काम गरिरहेको मान्छे यसरी फ्रन्टमा आएर प्रदीप दाको लागि आवाज दिनु भनेको चाहिँ त्यो चाहिँ मेरो लागि एकदमै हुन्छ नि एकदमै त्यो नसोचेको कुरा मैले पाएँ जस्तो लाग्छ र मलाईदेखि नै रहर थियो म गायक बन्छु भन्ने यसले गीत गाउने भनेर थिएँ सानैमा पनि एकदम प्रतिभाहरू यताउता त्यो गराउने स्कुलमा पनि अनि पुरस्कारहरू ल्याइरहन्थेँ आउँथेँ लिएर खुसी लिएर यिनी एक क्लासमा प्रथम त्यो क्लासभरिकै प्रथम पुरस्कार लिएर आएको थिएँ हामी यतिखेर चौथो ज्योति फिल्म्स म्युजिक अवार्डमा छौँ र यहाँनिर हामीसँग प्रेम गीतको टिम प्रताप दासलाई राखिसकेपछि प्रेम गीतको टिम भन्नैपर्छ हरेक सिरिजमा जोडिनुहुन्छ होइन एउटा छुट्टै छ होला तर पनि आज प्रेम गीतको टिमै बनाएँ मैले तपाईँलाई सन्तोष सेन निर्माता निर्देशक भर्खर निस्किनु भएको छ उहाँसँगै प्रेम गीतको टिमलाई बधाई दिन चाहन्छु किनकि नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि जुन मिहिनेत गर्नुभएको थियो त्यो बापत आज सम्मान पाउनुभएको छ र बेस्ट सिङ्गर अफ द इयरको रूपमा प्रताप दास सम्मान दिनुभएको दुवैजनालाई बधाई छ धन्यवाद दाई धन्यवाद एक एक शब्दले चाहिँ धेरै लिन्न मैले तपाईँ के भन्नुहुन्छ प्रेम गीत सँगसँगै तपाईँको आफ्नो गीत धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम तपाईँहरूलाई हामीले जुन एउटा यो जुन एउटा प्रोत्साहन जुन एउटा माया पाएका छौँ त्यो चाहिँ दर्शक श्रोता माझ पुर्याउने एउटा माध्यम बनिदिनु भएको छ त्यसको लागि धेरै धन्यवाद र हाम्रो सम्पूर्ण ज्योति फिल्म्स म्युजिक अवार्डको टिमलाई जुरीलाई र सम्पूर्ण अडियन्सलाई धेरै धेरै धन्यवाद हाम्रो कामलाई एकदमै रुचाइदिनु भयो मन पराइदिनु भयो र यो वर्ष अब सिधिन लागेको छ होइन यो वर्षलाई चाहिँ हाम्रो एकदमै यो अवार्डले चाहिँ एकदमै हुन्छ नि अझै काम गर्ने जोस जाँगर अझै थपिदिनु भएको छ र आशा गरौँ र एकदमै कोसिस गर्नेछौँ कि अर्को वर्ष चाहिँ अझै धेरै मेहनत गर्नेछौँ भनेर कृष्णजी धेरै पछि देख्न पाइयो तपाईँलाई प्रेम गीतको बेलामा धेरै देख्न पाएको थियो होइन जब अहिले अब तपाईँको त थोरै अपडेट पनि अरू फिल्ममा के भइरहेछ त्यो पनि सोध्नु बाँकी छ त्यस कारणले 2 दिनु होला तपाईँलाई सिनेमा बधाई छ आज कस्तो महसुस भइरहेको छ धेरै धेरै धन्यवाद ज्योति फिल्म्स म्युजिक अवार्ड को टिमलाई किनभने उहाँले जुन सम्मान माया दिनुभएको छ आउँदो दिनहरूमा अझ राम्रो काम गरौँ भनेर प्रोत्साहन गरेको छ थ्याङ्क यू र के छ अब जस्तो दर्शकलाई के छ भने अब क्रिस्टिनालाई कुन फिल्ममा हेर्ने भन्ने चाहना धेरै नै छ कुन फिल्ममा कहिले देख्न पाइन्छ अहिले केही पनि फिक्स भइसकेको छैन हेरौँ वेटिङ फर द गुड प्रोजेक्ट भनौँ न तर त्यो ठुलो ब्यानरबाट आइसकेपछि धेरै अफर आएको तपाईँलाई आएको छ अरे भन्ने सुनेको छौँ हामीले तर किन तपाईँ अगाडि बढ्नु भएन तपाईँले रिजल्ट गरेर के चिज मिलेन सबै कुरा मिल्नुपर्छ कुनै पनि प्रोजेक्ट गर्नुको लागि अब कुनैमा के मिलेन होला कुनैमा के मिलेन होला अब फ्युचरमा चाँडै नै मिल्छ होला सबै जुरेर आउँछ होला अफर धेरै नै आएको छ नि हजुर ल तपाईँलाई बधाई र शुभकामना अरू अरू फिल्महरूको लागि पनि होइन तपाईँको पहिलो फिल्म नै यस्तो भइदियो कि 35 राष्ट्रभन्दा बढी देशको स्क्रिनमा एकैचोटि देख्न पाइहाल्छ होइन प्रताप दास दाससम्म लाग्छ सबै सिरिजमा जोडिनु भएको छ होइन तपाईँ हजुर मेरो सुरुवात नै आसुसेन फिल्म्सबाट अब सुरुको दिनमा चाहिँ आसुसेनको जुन म यस्तो गीत गाउँछु गीत आयो अनि त्यसपछि कभर गर्छु भनेर म चाहिँ खास त्यसरी इन्ट्री भएको थियो तर पछि एलिस कार्की सरसँग अब ब्याकग्राउन्डमा काम गर्ने अवसर पाएँ होइन अनि त्यो दिन रात त्यो काम हुन्थ्यो कति हेट हुन्छ नि कति रमाइलो हुन्थ्यो क्या र यसरी 2-3 आइपुग्दाखेरि चाहिँ आफूले नै अब अगाडि बसेर त्यसरी ब्याकग्राउन्डमा काम गरिरहेको मान्छे यसरी फ्रन्टमा आएर प्रदीप दाको लागि आवाज दिनु भनेको चाहिँ त्यो चाहिँ मेरो लागि एकदमै हुन्छ नि एकदमै त्यो नसोचेको कुरा मैले पाएँ जस्तो लाग्छ र धेरै धन्यवाद बनाउनको लागि एउटा सिडी चाहिँ गीत हो एकदमै हो एकदमै हजुर होइन अब प्रेम गीत 1 त त्यति अब पछाडि बसेर काम गरेको भएर पनि त्यस्तो भएको थिएन तर 2 आइपुग्दाखेरि त मोटरसाइकलमाबाट त मैले एकदमै अब अहिले पनि म प्रोग्राममा हिँडेँ भने मोटरसाइकलमा मैले छुट्याउनै मिल्दैन
त्यसको कारणले पनि आसुसेन फिल्मले एकदमै सहयोग गर्नुभएको छ मलाई. ओके कृष्णजी, तपाईँ भइसकेपछि प्रदीप खड्का हुनै पर्थ्यो छेउमा, तपाईँ प्रेमको कुरा भएको छ होइन, आज किन आफ्नो हेरोलाई छोडेर आउनुभयो, कहाँ हुनुहुन्छ? हजुर, उहाँ व्यस्त हुनुभयो होला, कामको व्यस्तताको कारण आउनु पाउनु भएन. हजुर, आसुसँगै हुनुपर्थ्यो किनकि नायक भइसकेपछि नायिका अथवा नायिका भएपछि नायक हुनुपर्थ्यो. तपाईँको आज त अब जो त एउटा इभेन्ट भयो त्यस कारणले तपाईँहरू त कुराकानी नहुन पाएन त्यो दिनमा. हजुर, कुरा भएन, सिधै अर्गनाइजरसँग कुरा भएर म सिधै आएँ, कसैसँग टिमको मेम्बर कसैसँग कुरा भएको छैन. हस् हस्, यो समयको लागि धन्यवाद, फेरि पनि बधाई दिन चाहन्छु. हस्, धेरै धन्यवाद दाइ. थ्याङ्क यू, सम्पूर्णमा धन्यवाद. हार्दिक बधाईसँगै यहाँहरू आज शङ्कर दाईको मम्मी पनि हुनुहुन्छ, आउनु न हजुर, स्वागत छ हजुरलाई पनि. थ्याङ्क यू. कतिको खुसी हुनुहुन्छ आज छोराको खुसीसँगै? एकदमै खुसी छु म त मेरो छोरालाई, यहाँ दुईवटा छोराहरू छन् अनि यिनको यिनलाई धेरै धेरै बधाई छ मेरो तर्फबाट. म आमाको तर्फबाट कतिसम्म हुनुपर्छ त्यो सबै छ. अनि कहिले यसरी छोराको खुसीमा हजुर सामेल हुन पाउनु भएको थियो कि थिएन? अहिले अवार्डको लागि त अहिले नै भएँ, तर धेरै कम्पिटिसनहरूमा कार्यक्रमहरूमा मम्मी धेरै जस्तो ठाउँमा म सँगै सँगै पनि हुनुहुन्छ कतिपय ठाउँहरूमा, तर अवार्डमा चाहिँ मम्मी सरी हुनुभएको यो पहिलोचोटि. पहिलोचोटि नै हो. कस्तो लाग्यो मम्मी हजुरलाई पहिलोचोटि छोराले अवार्ड थापेको हजुरले प्रत्यक्ष आँखाले देख्नुभयो? एकदमै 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 यति भएको छ कि यो छैन. अनि छोरा चाहिँ गीत गाउने जमाउनु भएको छ हजुरले चाहिँ, अनि गीतै नगाउने भन्ने त अलिक भएन नि. खासै आउँदैन त बाबु मलाई गीत गाउनलाई, म आशीर्वाद दिन चाहिँ जानेछु. मेरो छोरालाई सधैँभरि एकदमै आशीर्वाद छ, हिँड्दाखेरिमा कहीँ कहीँ एउटा ठेस पनि नलागोस्, केस पनि नझरोस् बस्दा. मेरो छोराहरूलाई सोचेको आशीर्वाद लागोस्, म आमाको एकदमै छातीभरिको माया छ मेरो बाबुलाई. आमाभरि आँसु बनाउनु भयो त हजुरले त्यो बोल्दा बोल्दै. ठिक छ, थ्याङ्क यू. खुसीको आँसु होइन, खुसीको. ओके शङ्कर दाइ, यो कति अवार्ड हो हजुरको चाहिँ? अहिलेसम्म कतिवटा अवार्ड हातमा पार्नुभयो? अवार्ड मैले अहिलेसम्म त्यही 5-7 लिएँ होला, तर अलिकति बिचमा चाहिँ लिएको थिएन, यो अलिकति लामो ग्याप पछिको चाहिँ यो पहिलो भन्नुपर्छ. पहिला पनि 2-4 लिइसकेको. कुन गीतबाट पाउनुभयो? यो झ्याम्मै पऱ्यो रुख यता फर्कन हेरम तिम्रो मुख भन्नुबाट. अब शरद पनि हुनुहुन्छ अहिले पछिल्लो समयको चर्चित मोडल होइन, कुन गीत गीतबाट पाउनुभयो हजुरले चाहिँ? यो चाहिँ मेरो कति राम्रो दमाईको छोरा भन्ने गीतबाट चाहिँ हो. यो चाहिँ मेरो यो ज्योति फिल्म्सबाट चाहिँ यो मेरो दुईचोटिको हो. यो चाहिँ पहिलो मैले यहीँबाट पाएको थिएँ, दोस्रोमा चाहिँ डाँडे पिपलोमा चल्यो बतास भन्ने गीतबाट मैले पाएको थिएँ, अनि अहिले यो फोर्थमा चाहिँ यो गीतबाट भरेको थिएँ. खुसी छु, थ्याङ्क यू सो मच. अब जस्तो हुन्छ नि अहिले पछिल्लो समयमा अवार्डहरू पनि भइरहेको छ होइन, यो भनौँ न अवार्ड पाएसँगै जस्तो अहिले फ्यामिलीलाई पनि यसरी समेट्न पाउनु भएको छ होइन. अब थोरै अलिकति थोरै छोरीलाई पनि जोड्छु म, छोरीलाई कतिको मिस गर्नुभयो अवार्ड हातमा पानी राख्दाखेरि चाहिँ? आफ्नो सन्तान आफ्नो बच्चा त जतिखेर पनि मिस हुन्छ होइन, मिस भइरहेको छ त्यो कुरा चाहिँ, आज पनि मिस गरेँ मैले. मम्मी नातिनीलाई भेट्न पाउनु भएको छ कि छैन? भेटेको छु, अस्ति नै भेटेको थिएँ, लिएर आएर रुममै खेलाएर अनि बाबुले छोड्न लगिदिएको थिएँ. भेट भइरहन्छ हाम्रो. अहिले पछिल्लो समयमा के गरिराख्नु भएको छ? अलिक ब्याक ब्याक जस्तो देखिरहेको छ, त्यति धेरै मिडियामा पनि हुनुहुन्न, गीतहरू पनि त्यति धेरै देखिरहेको छैन म हजुरको होइन. होइन, पछिल्लो समय लाइब्रेरीहरू मेरो आइ नै रहेको छ होइन, र गीत सङ्गीतका कामहरू पनि भइरहेका छन्, कति कामहरू पेन्डिङमै भएको कारणले गर्दा पनि हो. अब मिडियाको हिसाबले जुन एक किसिमले त्यो डिभोर्सको बेलामा जुन एक किसिमले भाइरलै भइरहेको तरिकाले आयो, ती तरिकाले मिडियामा चाहिँ नआएको मात्रै हो, तर कामको हिसाबमा आइरहेका छन्. मम्मी, अब छोराको चाहिँ अझै के देख्न मन छ हजुरलाई? अब छोराको एउटा हुन्छ नि आमाको रहर होइन, मेरो छोराको चाहिँ अझै यो भइदियो हुन्थ्यो भन्ने रहर हुन्छ, आज त्यो पनि सुन्यौँ न त. तपाईँलाई यसरी जोडिराख्न पाइँदैन, आज एउटा खुसीको क्षण पनि हो होइन. मेरो छोरालाई त धेरै धेरै राम्रो भएको, एकदमै मान्ने गुन्ने भएर हिँडेको, घुमेको, फिरेको, देश विदेश खाएको हेर्न चाहन्छु नि म. आफ्नो बच्चा त होइन, आमाको आत्माले त जहिले पनि कुशलै मात्रै सोचिरहन्छ, राम्रो मात्रै सोच्छ के आमाले त बच्चालाई. मेरो आत्मा भनेको त्यति नै खुसी हुन्छु म. मम्मी, जस्तो हजुरको रहर चाहिँ छोरा गायक नै बनिदियो हुन्थ्यो भन्ने थियो कि अरू नै केही बनिदिएको भयो भन्ने भनेर? सानैदेखि नै रहर थियो म गायक बन्छु भन्ने, यसले गीत गाउने भनेर थिएँ. सानैमा पनि एकदम प्रतिभाताहरू यताउता त्यो गराउने, स्कुलमा पनि
अनि पुरस्कारहरू ल्याइरहन्थे आउँथे लिएर खुसी लिएर अनि एक क्लासमा प्रथम त्यो क्लास भरिकै प्रथम पुरस्कार लिएर आएको थिए मेरो बाबुले बच्चैबाट पढाइमा पनि राम्रै हो हैन मैले एकदमै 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 खुसी छु म त त्यो दिन पनि म यस्तै भएको थिएँ र आज पनि त्यस्तै थिएँ सानो थिएँ यत्रो यत्रो थिएँ अनि त्यो समयमा यी मामु मैले लिएर आएको पुरस्कार भने ल्याएर मलाई दिएको थिएँ बाबुले खुसी हुँदै हुँदै त्यो झोला एउटा झोला मैले उनीको झोला बुन्दिएको थिएँ त्यही झोला बोक्दै बोक्दै जान्थेँ धेरै पुरानो कुराहरू धेरै आउन थाले जस्तो लाग्यो अब हजुरहरू के बोल्नुपर्छ के सोध्नुपर्छ सोध्नुहोस् म चाहिँ सानो उमेरमा चाहिँ शङ्कर दाई कस्तो स्वभावको हुनुहुन्थ्यो यस्तै पनि थिए नि खासै त्यस्तो नराम्रो यस्तो थिएनन् छुच्चुक बना पनि थिएन चकचक खासै चकचक गर्थेनन् मेरो अगाडि मेरो बच्चाहरू त एकदम ठिक थिए त्यस्तो छुचो यता हो नि त हाम्रो पनि खाइयो चकचक रहेन किन पढ्दैनौ भन्ने हिसाबमा चाहिँ मम्मीले पिट्नु थियो तर मम्मीले पिटेको कारणले गर्दाखेरि मैले कहिले पनि क्लासमा फर्स्ट सेकेन्ड बाहेक थर्ड हुनु परेन अझ यो अवार्ड त हजुरको हातमा त सुहाएको छँदैछ अझ मम्मीको हातमा भए पनि सुहाउँथ्यो मम्मीलाई दिइहाल्छु नि म यस्तै हो जस्तो मम्मी छोराले स्टेजमा गएर अवार्ड समाधि राख्दाखेरि चाहिँ एउटा खुसीको आँसु कति आउन खोज्दो रहेछ भनौँ न आफ्नो सन्तानको खुसी हो नि त यो खुसी भनेको आफ्नै खुसी हो प्रसारमा फोटो देखेदा बित्तिकै पनि अर्कै भइहाल्दो रहेछ यो पाउँदाखेरि त सिमै छैन कतिको ढुक हुँदो रहेछ त्यो अरूको पनि नाम आएर छोराको पनि नाम आएर मेरो छोराले चाहिँ पाउनु किन आएन त्यो चाहिँ हुन्छ तर आउँछ भन्ने पर्खाइमा चाहिँ थियौँ नि हामी तपाईँ ढुक्क हुनुहुन्थ्यो ढुक्क थियौँ हामी लिएरै जाने भनेर आउँछ भन्छ नि त आमाको मनलाई त पहिले थाहा हुन्छ भन्छ नि यतिमै बिदा हुन्छु अहिले है ओके होइन मम्मी अब अन्तिममा तपाईँलाई एउटै मात्र प्रश्न गर्छु दोहोरी छोराको त दोहोरी पनि छ होइन कतिको जाने गर्नुहुन्छ दोहोरीमा गएर छोरासँगै कहिले काहीँ रमाउन मन लाग्छ कि कहिले काहीँ जान्छु हेर्छु राम्रो हेर्छु रामरमिता हेर्छु रमाइलो हेर्छु अनि आउँछु म जानु पनि जानु भएको छ जान्छु हुन्छ हजुरलाई मैले यहाँबाट निकाल्छु है ल बाई कुन विधाबाट अवार्ड पाउनु नवगायक नवगायक परानी गीतबाट हजुर कतिवटा अवार्ड हातमा पार्नु थोरै अलि यता यो फर्स्ट अवार्ड कतिको खुसी धेरै खुसी छु खुसी थोरै हामी दर्शकहरूलाई पनि सेयरिङ गर्नु सर्वप्रथम त अब यस अवार्ड आयोजना गर्नुहुने आयोजक टिमप्रति चाहिँ नै विशेष आभार प्रकट गर्दछु साथै मलाई अवार्ड चाहिँ नै प्रदान गर्न सफल बनाउनु हुने आदरणीय दर्शकवृन्दहरूमा विशेष चाहिँ नै सम्मान छ साथै यस गीतका कम्पोजर हाम्रो आदरणीय नरेश खाँती छेत्री सरप्रति पनि हार्दिक आभार प्रकट गर्दछु त्यही भन्न चाहन्छु यो खुसी थ्याङ्क यू सो मच हस् हजुर धन्यवाद अब सरतिर आउँछु म आज होली शङ्कर दाईसँग एकदमै राम्रो केमिस्ट्री जमिरहेको होइन अब त्यो त अब जमिहालिन्छ अब यति पछिल्लो समय चाहिँ दाईसँग अलिक नजिक छु म चाहिँ अब किनकि अब अहिले मैले चाहिँ उहाँको दोरीमा उहाँको दोरीतिरै छु नि त म अहिले यति अनि त्यही भएर टिकटकहरूतिर यताउता खाजा साजा खाँदा खाँदा भिडियोहरू हालिराख्छ त्यही भएर नजिक छ हाम्रो फिल्ड एउटै भयो पहिलो कुरो फिल्ड एउटै भयो प्लस अब उहाँ पनि जुन कि रोतिकोलामा आबद्ध हुनुहुन्छ त्यो किसिमले एउटा साथीभाइ भएको कारणले गर्दाखेरि हामी नजिक छौँ पछिल्लो समय एकअर्कालाई कसरी एकदमै नजिकबाट हुन्छ नि अब नजिक भइसकेपछि आफ्नो दुःख सुखहरू सेयरिङ हुन्छ नि होइन कतिको सेयरिङ गर्नुहुन्छ सेयरिङ हुन्छ परेका कामहरूको कुराहरू भइरहेको हुन्छ होइन यस्तो उस्तो भनेको कुरा सेयर भइहाल्छ नि साथीभाइ भनेको चाहिँ त्यही हो नि होइन शङ्कर दाई जस्तो अहिले पछिल्लो समयमा त्यति धेरै गीतहरू आइरहेका त छैनन् तपाईँले केही समय अगाडि प्रत्यक्ष दोहोरी सुटिङ गर्नुभएको थियो त्यही नै मात्र आइरहेको छ होइन तर पनि अहिले पछिल्लो समयमा चलिरहेको इन्डस्ट्रीलाई चाहिँ हजुरले कसरी निहालिरहनु भएको छ पछिल्लो समयमा गीत सङ्गीतहरू आइरहेका छन् होइन र मेरो कुरा गर्नुपर्दाखेरि मेरो पनि कामहरू भइरहेका छन् अब छिट्टै केही गीतहरूको सुटिङ हुँदैछ भने केही गीतका अडियोको कामहरू भइरहेको छ बिस्तारै ती गीतहरू आउँछन् नै र पछिल्लो समय इन्डस्ट्रीको कुरा गर्नुपर्दाखेरि केही राम्रा गीतहरू पनि आएका छन् भने केही अलिकति त्यस्तै खालका गीतहरू पनि आएका छन् हामीले
राम्रो कुरालाई जहिले पनि सपोर्ट गर्नुपर्छ, अगाडि बढाउनुपर्छ र यस्तै नै हो हामी सबै मिलेर जो जो यो फिल्डमा छौँ यो इन्डस्ट्रीलाई अझ माथि उठाउने प्रयास गर्नुपर्छ भन्ने नै लाग्छ मलाई। सर जस्तो तपाईँले गाउनुभएका तपाईँले नाच्नुभएका गीतहरू जस्तो चल्यो बता छ करिश्मा ढकालसँग एकदमै राम्रो केमिस्ट्री जमेको होइन, तर पनि कस्तो छ भने तपाईँ गीत चल्यो अनुसार चाहिँ आफू नचलेको हो कि जस्तो महसुस कतिको गर्नुहुन्छ? होइन यस्तो हो, अब त्यो त आफ्नो ठाउँमा छँदैछ, त्यो त दर्शकहरूको माया हो सबैभन्दा पनि। अब किनकि मेरो एजको हिसाबले गर्दा पनि म अब दिदीहरू भन्दा त अब म सानो नै हो उमेरको हिसाबले चाहिँ, अब यतिको उमेरमा चाहिँ अब अरूहरूले भन्नुहुन्छ यतिको उमेरमा चाहिँ यतिको प्रगति गर्नु ठुलो हो, बिस्तार राम्रो हुन्छ भन्नु भन्दै हुनुहुन्छ र त्यही अनुसार मैले पनि आफ्नो आफूले दिनपर्ने कुराहरू आफूले कोसिस गरिरहेको छु, अब बिस्तार होला नि। शङ्कर दाईबाट चाहिँ कतिको सपोर्ट पाउनु भएको छ? अहिले त अब दुईजना एकदमै मिलेर हिँड्नु भएको छ नि त। शङ्कर दाईकोबाट नि आउला जस्तो जस्तो के कामहरू अब के गर्नुहुन्छ अब दाईको मनको कुरा फेस पनि उस्तै छ नि त। खै अब त्यसरी दाजुभाइ नै भनेर त भन्नु भएको छैन होइन, अब तपाईँले भन्नुभयो मेरो पाँच सातवटा गीतहरू आउँदैछन्, केही अरूका गीतहरूमा पनि म त्यो म्युजिक भिडियोमा अभिनय गर्दैछु भने केही मेरै गीतहरू पनि आउँदैछन्, गीतहरू राम्रै छन्, सबै आधुनिक गीतहरू छन्, लोकदोहोरी गीतहरू छन्, त्यो आधुनिक गीत तपाईँले गीत युट्युबबाट हटाउनु भएको थियो होइन, के कारणले हटाउनु भयो? यो त पहिला पनि भनिसकेँ मैले, अहिले ओके छ, किनभने त्योमा सोसाइड सिन थियो त्यो गीतमा, त्यसले गर्दा अलिकति त्यसले इफेक्ट गर्यो, त्यसैले त्यो जुन हात काटेको सिनहरूले गर्दाखेरि हटाउनु पऱ्यो, त्यो मोनिटाइज अफ भयो युट्युबमा, त्यसैले त्यसलाई फेरि हटायो, रिअपलोड गर्यो। अब पछिल्लो समयमा चाहिँ अब चाहिँ अब आफूलाई चाहिँ कसरी मुभ अन गराएर चाहिँ म अब यसरी अगाडि बढ्छु भनेर चाहिँ तपाईँ एकदम कटिबद्धताका साथ अगाडि बढिरहनु भएको छ? यस्तै नै हो, आफ्नो कामहरूलाई निरन्तरता दिने होइन, आफ्नो काममा ध्यान दिने, अब जुन कुरा छुटिएर जान्छ ती कुरालाई धेरै सम्झिनु उचित पनि हुँदैन, जसरी हुन्छ आफ्नो कामलाई राम्रो गर्ने, काममै फोकस भएर नै म अगाडि बढिरहेको छु। अझै पनि गाली आइरहेको छ शङ्कर दाईलाई? गाली अब यस्तै हो, राम्रो पक्ष नराम्रो पक्ष सबैसित हुन्छ होइन, जसले बुझ्नु भएको छ बुझ्नुहुन्छ, नबुझ्नेलाई बुझाउन सकिँदैन पनि, तसर्थ अब गाली गर्ने गर्दै गर्छ, म आफ्नो काम गर्ने हो, म आफ्नो काम गरिरहेको छु। अहिले कलाकारहरू एकदमै धेरै भट्टाभट विदेश जाने एउटा ट्रेन्ड चलिरहेको छ, धेरै कलाकारहरू खोज्नु जाने हो भने त युकेतिरै भेटिन्छ, धेरै कलाकारहरू युके जस्तो युरोप कन्ट्रीतिर भइरहेको छ हो, तपाईँ पनि अब जाने होइन भन्नाले त्यो प्लान भएर जाने त होइन, कार्यक्रमहरूमा जाने, दुई चार महिना बस्ने, पाँच छ महिना बस्ने, त्यो त कलाकारको लागि राम्रो कुरा हो नि होइन, एउटा इन्कमको हिसाबले पनि